आगामी निर्वाचनका लागि समानुपातिको बन्द सूची एकलौटी गरिएको भन्दै नेपाली कंग्रेसको संस्थापन इतर पक्षद्वारा पार्टी मुख्यालयमा धरना, सत्तारूढ गठबन्धन सीट बाँडफाँडका लागि परामर्शमा व्यस्त। वैकल्पिक शक्ति बन्ने बन्दै राजनीतिमा आएका रविन्द्र मिश्र राप्रपामा समाहित, आगामी निर्वाचनबाट बलियो शक्ति बन्ने दावी। मनासलु हिमालमा बेपत्ता भएकी विश्वविख्यात अमेरिकी स्किङ पर्वतारोही हिलारी मृत फेला शव काठमाडौँ ल्याइयो। अमेरिकाका विभिन्न क्षेत्रमा आएको विनाशकारी आँधीका कारण व्यापक क्षति, 10 लाख नागरिक विद्युतीय सेवाबाट वञ्चित। र मालदिप्समा जारी साबा महिला बास्केटबल च्याम्पियनशीपमा नेपालको दोस्रो जित, समूह चरणको अन्तिम खेलमा भुटान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। वैकल्पिक राजनीति शक्ति बनाउने भन्दै राजनीतिमा आएका रविन्द्र मिश्र आफैले नेतृत्व गरेको विवेकशील साझा पार्टी परित्याग गर्दै अन्ततः राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भएका छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँबाट प्रतिस्पर्धा गरेका मिश्र पार्टी परित्याग गर्दै अर्को चुनावको मुखमा राजतन्त्र पक्षधर दलमा प्रवेश गरेका हुन्। विचारभन्दा देशमाथि भन्ने बहस शुरू गरेका उनै मिश्र राप्रपामा प्रवेशले उनी स्वयं र राप्रपाको आगामी दिन लिएर बहस शुरू भएको छ। स्थानीय तह निर्वाचनमा सोचे अनुरूप मत परिणाम हासिल नगरेको भन्दै गत जेठ 11 गते पार्टीको साधारण सदस्य पनि नरहने गरी विवेकशील साझा पार्टीको संयोजकबाट राजीनामा दिएपछि रविन्द्र मिश्रको सम्भावित राजनीतिक कदमलाई लिएर चासो व्यक्त भइरहेका थिए। नेपालको राजनीतिमा वैकल्पिक धार प्रस्तुत गरेका मिश्रले पूर्व पञ्चहरुको पार्टी भनिने राप्रपाका वरिष्ठ उपाध्यक्ष हुँदै राजनीतिको नयाँ यात्रा शुरू गरेका हुन्। मूलधारका पार्टीका विरुद्धमा खरो रूपमा प्रस्तुत हुँदै आएका मिश्रले राप्रपाको प्रशंसा गर्दै भने, आलोचनादेखि म डराउँदिन, जति आलोचना गरे पनि, तर आलोचना यो समाजमा अब सन्तुलन रहेन। आलोचना जे भन्ने पनि हुने, जे गर्ने पनि हुने, जति रजाइ गरे पनि हुने। त्यस कारणले गर्दाखेरि मलाई लागेको कुरा के हो भनेदेखि यो मार्ग परिवर्तन गर्नुपर्छ र मार्ग परिवर्तन गर्दा मैले देखेको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन आदर्श सकी नसकी कुनै बेला टाउकोमा कफन बाँधेर, कुनै बेला कालो मुसो खाएर, कुनै बेला ढुङ्गा खाएर 20 वर्ष लडायो, त्यसमा मैले साथ दिनुपर्छ भनेर मलाई लाग्यो। बटुकरको स्वस्तिक मन्त्रबाट राप्रपामा समाहित भएका मिश्रलाई राप्रपाले अहिलेको राजनीतिक आवश्यक व्यक्तित्व भनेको छ। सो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले मिश्रको प्रवेशले राजतन्त्र, हिन्दू राष्ट्र र संघीयता खारेजीको पक्षमा रहेको जनमतका लागि खुसीको क्षण भएको बताए। रविन्द्रजीलाई हामीले राप्रपामा जोड्न पायौँ। हाम्रो लागि मात्र होइन, मेरो लागि मात्र होइन, नेपालमा कुनै न कुनै प्रकारको राष्ट्र संस्थाको आवश्यकता महसुस गर्ने, नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र चाहने, यो संघीयताको खारेजी चाहने आम जनताको लागि आज खुसीको दिन। हुन त राप्रपा पहिलो एकता महाधिवेशनबाट 2 चिरा भएको छ। राप्रपा पनि गुट उपगुटमा विभाजित छ। अध्यक्षमा पराजित भएपछि तत्कालीन अध्यक्ष कमल थापाले अर्को पार्टी स्थापना गरेका छन् भने उनको प्यानलबाट चुनाव जितेकाहरू पार्टीभित्र आन्तरिक लडाईमा छन्। यस्तो अवस्थामा वरिष्ठ उपाध्यक्षको जिम्मेवारी पाएका अध्यक्ष मिश्रले 5 वर्षको अवधिमा आफैले स्थापना गरेको पार्टीमा उत्पन्न विवादबाट पाठ सिकेको बताएका छन्। उनले अब पार्टीभित्र द्वन्द्व र विवाद नगर्ने भन्दै देश विदेशका राजनीतिक उदाहरण दिँदै राप्रपालाई नयाँ युगको प्रविधि मैत्री पार्टी बनाउने घोषणा गर्न समेत पछाडि परेनन्। उनले भने, अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि लैजाने क्रममा मलाई के लाग्छ भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अब 21औं शताब्दी मैत्री पार्टी बनाउनको लागि यसलाई सूचना प्रविधि युक्त पार्टी बनाउनुपर्छ। यसलाई व्यवस्थापकीय रूपमा चुस्त दुरुस्त पार्टी बनाउनुपर्छ। तपाईँहरूले गरिराख्नु भएको छ, त्यसमा थप बल पुर्याउने भनेर भनेको हो। र यो पार्टीलाई हामी साँच्चीकै यही चुनावमा पनि हामीले एकदम राम्रोसँग र सशक्त रूपमा संसदमा प्रस्तुत हुने गरेर हामी अगाडि बढ्ने हाम्रो योजना छ। विवेकशील साझाको संयोजक हुँदा मूलधारका पार्टीका नेता कार्यकर्ताबाट आलोचना बेहोरेका मिश्रले अब पार्टीमा कुनै तिकड़म नगर्ने प्रतिबद्धता जनाएका छन्। मिश्रलाई आफ्नो पार्टीमा समाहित गराउन पाउँदा उत्साहित देखिएका अध्यक्ष लिङदेलले भनेका छन्, केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित मुठीभर नेताहरूको कैदमा रहेको देशलाई बन्धकबाट मुक्त गर्ने अवसर दिनु सदैव भन्दै आएको। यिनै पार्टी, यिनै नेता जसलाई तपाईँले कतिचोटि भोट दियो भने चाहिँ अब देश बन्छ होला।
अब पनि तिनै पार्टी तिनै नेतालाई भोट दिने भनेको अब ती नेता मात्रै दोषी होइनन्, ती पार्टी मात्रै दोषी होइन, तिनलाई भोट दिने तपाईँ पनि दोषी, देश बिगार्ने काममा तपाईँ पनि संलग्न भएको ठाउँ। सधैँ एकल नेतृत्वमा बसेका राप्रपाका पुराना नेता पशुपति शमशेर जबराले मिश्रको आगमनले पार्टीमा युवा जमात बढेको भन्दै अब देशैभरि राप्रपाले अभियान चलाउने बताए। जबराले 2 युवाको साथमा आफ्नो पूर्ण समर्थन हुने बताएर कार्यकर्तालाई उत्साह भर्ने प्रयास गरेका छन्। उनले भने रविन्द्र मिश्र लगायत उहाँका मित्रहरूलाई यो पार्टीमा स्वागत गर्न पाउँदा म अत्यन्त अब एउटा अभियान छेड्नु, मुलुकभर भ्रमण गर्नु छ। यो 2टा युवा नेतासित म 81 वर्षको पट्टो पनि। निर्वाचनको संघारमा राप्रपाले मिश्रलाई भित्राउनुलाई आगामी चुनावी रणनीतिका रूपमा हेरिएको छ। मिश्रको प्रवेशले समग्र राप्रपा र उनको राजनैतिक यात्रालाई कसरी अघि बढाउने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटाको साथमा सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सीट बाँडफाँडलाई अन्तिम टुङ्गो लगाउन सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू र कार्यदलको संयुक्त बैठक आज पनि जारी रह्यो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहानदेखि बसेको बैठकमा सीट बाँडफाँडलाई अन्तिम रूप दिने विषयमा छलफल केन्द्रित भए पनि सहमति भने जुट्न सकिरहेको छैन। अहिलेसम्म भएका सहमतिलाई संस्थागत गर्दै केही स्थानमा लचकता अपनाउने नेताहरूमा सहमति बनेको थियो, तर सीट बाँडफाँडले पूर्णता भने पाउन सकेन। कार्यदलका एक नेताले शीर्ष नेताहरू बीच भएको छलफल र निष्कर्षका विषयमा भोलि बस्ने बैठकमा पुनः छलफल हुने बताएका छन्। दलहरूबीच मध्य प्रदेशमा सीट बाँडफाँडको विषय थप पेचिलो बनेको नेताहरूको भनाइ छ। मनासलु हिमालको शिखरबाट चिप्लिएर बेपत्ता भएकी विश्वविख्यात अमेरिकी स्की पर्वतारोही हिलारी नेल्सन मृत अवस्थामा फेला परेकी छिन्। गत सोमबारदेखि उनी मनासलुमा स्की गर्ने क्रममा बेपत्ता भएकी थिइन्। आज बिहान फेला परेको उनको शव काठमाडौँ ल्याइएको छ। काठमाडौँको सांग्रिला नेपाल ट्रेक्स प्रणालीका प्रबन्ध निर्देशक जीवन घिमिरेका अनुसार उनीसँगै स्की गर्न गएका जिम मोरिसन भने सकुशल आधार शिविरमा फर्किएका थिए। 8000 मिटर माथिको 2वटा हिमालको चुचुरोबाट स्की गर्दै उनले कीर्तिमान बनाएकी थिइन्। अमेरिकाको सियाटलमा जन्मिएकी हिलारीलाई सन् 2018 मा नेशनल जोग्राफीले साहसिक खेलाड़ीको रूपमा सूचित गरेको थियो। उनले सन् 2005 मा चोयु हिमालको चुचुरोबाट समेत स्की गरेकी थिइन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि नेतृत्वले समानुपातिको बन्द सूची एकलौटी ढंगमा बनाएको भन्दै नेपाली कंग्रेसको संस्थापनेतर पक्षले आज ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा धरना दिएको छ। संस्थापनेतर पक्षका नेता कार्यकर्ताले पार्टी कार्यालयमा 2 घण्टा धरना दिएका हुन्। संस्थापनेतरको बैठकले पार्टीभित्रको एकता, समान अवसर र न्यायको सुनिश्चितता नभई विरोधमा उत्रिने निर्णय गरेको थियो। उनीहरूले तत्काल समानुपातिक उम्मेद्वारको बन्द सूची सच्याउन माग गरेका छन् भने प्रत्यक्षतर्फ टिकट वितरणमा समेत सबैलाई न्याय हुने गरी उम्मेद्वार चयन हुनुपर्ने माग गरिरहेका छन्। नेतृत्वको ध्यानकर्षणका लागि भोलि खबरदारी भेलाको आयोजना गरिने नेता गुरूराज घिमिरेले बताउनुभयो। यसैबीच संस्थापन पक्षले पेलेर जान खोजेको भन्दै कोइराला समूहले सशक्त विरोध गर्ने तयारी गरेको छ। बेलुकी काठमाडौँको एक पार्टी प्यालेसमा भएको भेलामा थप विरोधका कार्यक्रम अघि बढाउने सहमति भएको एक नेताले बताएका छन्। हिजो कंग्रेसले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाश महतले कोइराला समूहको विरोधको औचित्य नभएको प्रतिक्रिया दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको आगामी चुनावका लागि आचार संहिता लागू गरेको छ। आचार संहिता लागू भएसँगै सरकारी निकाय वा सार्वजनिक संस्था तथा अर्ध सरकारी संस्था, सुरक्षा निकाय, संचार माध्यम लगायतले निष्पक्ष ढंगले प्रस्तुत हुनुपर्ने भएको छ। त्यस्तै नयाँ नीति, योजना र कार्यक्रम घोषणा गर्न सरकारले रोक लगाएको छ। वार्षिक बजेट तथा कार्यक्रममा उल्लेख भएका बाहेक कार्यक्रम घोषणा, स्वीकृति र सञ्चालन गर्न समेत रोक लगाइएको छ। आचार संहिता लागू भएसँगै शिलान्यास, उद्घाटन, सर्वेक्षण, सम्भाव्यता अध्ययन र अनुदानका कार्यक्रम पनि गर्न पाइने छैन। त्यस्तै राजनीतिक नियुक्ति, नयाँ पद सिर्जना, पदपूर्ति, भत्ता वृद्धि लगायतको आर्थिक सुविधा र पुरस्कार प्रदान गर्न पनि आचार संहिताले रोक लगाएको छ। त्यस्तै प्रधानमन्त्री, मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री तथा स्थानीय तहका कार्यपालिका सदस्यले आफ्नो क्षेत्रमा मात्रै चुनाव प्रचार प्रसार गर्न पाउनेछन्। चुनाव प्रचारमा 25 जना भन्दा बढ़ी जान नपाइने प्रावधान आचार संहितामा समावेश गरिएको छ। नेपालमा डेंगी संक्रमणका कारण थप 4 जनाको मृत्यु भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो वर्षको साउन यता फैलिएको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 36 पुगेको हो। यसअघि मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 32 जनाको मृत्यु भएको थियो। 76 जिल्लामा तीव्र गतिमा डेंगी फैलिएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। हालसम्म 27,569 जनामा सुसंक्रमण देखिएको छ, जसमध्ये बागमती प्रदेशका संक्रमितको संख्या उच्च रहेको छ। सरकारले संक्रमण न्यूनीकरणका लागि विभिन्न प्रयास गरे पनि प्रभावकारी बन्न नसक्दा संक्रमण तीव्र भएको हो। नेपालमा पछिल्लो पटक थप 38 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2818 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित भेटिएका हुन्। यस्तै थप 53 जनामा संक्रमण नभएपछि उनीहरू निको भएका छन्। सोसँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 1222 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 12,018 पुगेको छ। देशभरका विभिन्न अस्पतालमा गरी 52 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। सरकारले नेपाल राजस्व परामर्श विकास समिति खारेज गरेको छ। मन्त्रिपरिषदको पछिल्लो बैठकले राजस्व नीति, कर संरचना र कार्य प्रक्रियाको मूल्याङ्कन गर्ने तथा लगानी मैत्री वातावरण र कर प्रणालीको विकास गर्न सुझाव दिने लगायतका जिम्मेवारी पाएको समिति खारेज गरेको हो। त्यस्तै मन्त्रिपरिषदले ऋण असुली न्यायाधिकरणको रिक्त कानून सदस्य पदमा जंग बहादुर डांगीलाई नियुक्त गरेको छ। यसैबीच सरकारले कास्कीको करुवा सेती जलविद्युत आयोजना र गोर्खाको मध्य सुपर दरौदी खोला जलविद्युत आयोजनाका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय समेत गरेको सरकारका प्रवक्ता संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। मन्त्रिपरिषदको हिजोको बैठकको निर्णय आज सार्वजनिक गरिएको हो। चालू आर्थिक वर्षको हालसम्म अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा विभिन्न प्रकृतिका 4086 उजुरी दर्ता भएको छ। देशभर रहेका आयोगका विभिन्न 9वटा शाखामा सो उजुरी परेको आयोगले जनाएको छ। चालू आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै 2090 उजुरी परेकोमा भदौ महिनामा 1698 र असोजको हालसम्म 598 उजुरी दर्ता भएको आयोगको तथ्याङ्कमा उल्लेख छ। आयोगको वेबसाइट, सामाजिक सञ्जाल, फेसबुक, भाइबर तथा पत्र पत्रिका लिखित रूपमा उजुरी दर्ता गर्न सकिने आयोगले व्यवस्था मिलाएको छ। आयोगको केन्द्रीय कार्यालय काठमाडौँ स्थित टंगालमा सबैभन्दा धेरै 1789 वटा उजुरी दर्ता भएको छ। विश्वव्यापी सार्वजनिक मामिला सम्बन्धी अमेरिकी कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ ट्रुडो नेपाल आउनु भएको छ। भ्रमणका क्रममा ट्रुडोले नेपालका अल्पसंख्यक समुदायका अभियन्ता, मिडिया प्रतिनिधि लगायतसँग अन्तर्क्रिया गर्ने र अमेरिकी दूतावासले सञ्चालन गरेका क्षेत्रको भ्रमण गर्ने बताइएको छ। ट्रुडोले नेपालसँग यूएई, उज्बेकिस्तान र किर्गिस्तानको समेत भ्रमण गर्नुहुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणका क्रममा ट्रुडोको उच्चस्तरीय भेटवार्ताका बारे भने केही खुलाइएको छैन। राष्ट्रिय मानव अधिकार आयोगले राजनैतिक दलका घोषणा पत्रमा मानव अधिकारका विषयमा समावेश गर्न आग्रह गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै आगामी निर्वाचनका लागि घोषणा पत्र निर्माण गर्ने क्रममा रहेका दलहरूलाई घोषणा पत्रमा मानव अधिकारको विषय समावेश गर्न आग्रह गरेको हो। आयोगले सबै राजनैतिक दललाई प्रतिज्ञा पत्रमा मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि प्रतिबद्धता समावेश गर्न आग्रह गरेको हो। आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा भइरहेको निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्न आग्रह गर्दै त्यस सम्बन्धमा आयोगले गरेका सिफारिशहरूको कार्यान्वयनका लागि समेत सचेत गराएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले रेबिसको संक्रमणबाट जोगिन आग्रह गरेको छ। कुकुर वा अन्य जंगली जनावर, स्याल, फ्याउरोको टोकाइबाट हुने रेबिसको खोप देशैभरि निशुल्क भएकाले त्यसको प्रयोगका लागि पनि आग्रह गरेको हो। कुकुर लगायतका अन्य जनावरले टोकेका ठाउँमा कम्तीमा 15 मिनट साबुन पानीले सफा गरेमा जोखिम कम गर्न सकिने पनि मन्त्रालयले जनाएको छ। नजिकैको स्वास्थ्य संस्थामा पुगेर सो रोग विरुद्धको खोप लगाउन र आवश्यक परेमा स्वास्थ्य कर्मीको सल्लाह बमोजिम अन्य उपचार विधि प्रयोग गर्न समेत मन्त्रालयले सुझाएको छ। कोशीटम्पू आरक्षबाट पर्सा आइपुगेको हात्तीको समूहले धानबाली नष्ट गर्न थालेको छ। गत आइतबार रातिदेखि निरन्तर राष्ट्रिय वनबाट गाउँ पसिरहेको हात्तीको समूहले पर्सागढ़ी नगरपालिका 3 झबरा हस्ती खेतमा पाकेको धान बाली नष्ट गर्न थालेको स्थानीय बासिन्दाले बताएका छन्।
उनीहरूका अनुसार हात्तीले सो क्षेत्रमा करिब 1.5 बिघा खेतको धान बाली नष्ट गरेको छ। 3-4 वटाको समूहमा हात्ती आउने गरेको स्थानीयको भनाइ छ। पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत एवं हात्ती विशेषज्ञ अशोक रामले यो समय हात्तीको आवत-जावत बढी हुने समय रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब भैरुवा डायरीको पालो। भैरुवा डायरीमा माधव ढुङ्गानाको नमस्कार। पर्यटकीय पूर्वाधार सहितका आवश्यक सबै संरचना उपलब्ध रहेकाले भैरुवा क्षेत्रमा रात्रिकालीन पर्यटन बजार सञ्चालन गर्नुपर्ने माग पर्यटन व्यवसायी तथा निजी क्षेत्रले गरेको छ। 4 महिना अघि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र बुद्ध जन्मस्थल लुम्बिनीलाई केन्द्रबिन्दु बनाएर रात्रिकालीन पर्यटन बजार सञ्चालन गरिनुपर्ने सुझाव उनीहरूको छ। स्थल मार्ग र हवाई मार्ग हुँदै धेरै विदेशी र आन्तरिक पर्यटक भैरुवा आइपुग्छन्, तर रातको समयमा बजार सुनसान हुने गर्छ। होटल, रेस्टुरेन्ट, शपिङ मल सबै बन्द हुने गर्छन्। भैरुवा सीमावर्ती क्षेत्रमा भन्सार छलेर अवैध सामान भित्राउने कार्य फेरि सुरु भएको छ। यसअघि कोभिडका कारण दुवैतर्फ नाकामा कडाई गर्दा रोकिएको कार्य फेरि सुरु भएको। घरायसी र दैनिक प्रयोजनको नाममा किनमेल गर्नका लागि सीमावर्ती भारतीय बजार पुग्ने नेपाली उपभोक्ताको पाक्लो उपस्थिति देखिन थालेको छ। मूल भन्सार नाका बाहेकका अन्य खुल्ला सिमानाबाट पनि बिना भन्सार उत्तिकै सामान भित्रिन थालेका छन्। दैनिक प्रयोजन र घरायसी सामानको नाममा स्वदेशी व्यापारी खुल्ला सिमानाबाट बिना भन्सार सामान भित्राउनेको गरिएको पाइएको छ। अहिले चाडपर्वको समयमा प्रशासनले पनि त्यसलाई नियन्त्रण गर्न खोजे पनि प्रभावकारी हुन सकेको छैन। स्वदेशी उद्योग र बजार प्रबन्धनका लागि दशैंको अवसरमा सिद्धार्थ उद्योग वाणिज्य संघले भैरुवामा दशैं सस्तो बजार सञ्चालन गरेको छ। नेपाली उपभोक्तालाई स्वदेशमै खरिद गर्ने बानीको विकास गर्न र सस्तो दरमा गुणस्तरीय सामान उपलब्ध गराउने उद्देश्यले सस्तो बजार सञ्चालन गरिएको संघका अध्यक्ष भीष्म प्रसाद न्यौपानेले बताउनुभयो। बजार संघको कार्यालय परिसरमा मंगलबारदेखि सञ्चालनमा आएको छ। सस्तो बजारमा चाडपर्वका लागि आवश्यक विभिन्न खाद्यान्न, जुत्ता, चप्पल, 2 पाङ्ग्रे अटोमोबाइल सहितका 19 वटा स्टल छन्। सस्तो बजारमा खरिद गर्ने उपभोक्तालाई 5 देखि 20% सम्म छुट सुविधा दिने संघले जनाएको छ। भैरुवा डायरी आजलाई यति नै। माधव ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। रसुवा नाका दुईतर्फी सञ्चालनका लागि नेपाल र चीनबीच छलफल भएको छ। आज दुवै देशका प्रतिनिधिबीच भएको भर्चुअल छलफलमा नेपाल पक्षले दुईतर्फी सञ्चालनका लागि अनुरोध गरेको प्रमुख जिल्लाधिकारी नवराज जैसीले बताउनुभयो। उहाँ कोभिड-19 संक्रमण जोखिम कम भएको अवस्थामा नाका पूर्ण रूपमा सुचारू नहुँदा स्थानीय व्यापारी मर्कामा परेका छन्। नेपाली पक्षले चीन सरकारको अनुदानमा रसुवाको टिमोरेमा निर्माणाधीन सुक्खा बन्दरगाहलाई आवश्यक प्रक्रिया पूरा गरी छिट्टै निर्माण सम्पन्न गर्न आग्रह गरेको छ। त्यस्तै चीनिया सरकारले निर्माण गर्ने स्याफ्रुबेसी रसुवागढी सड़क खण्डको निर्माण थालनी यथाशक्य चाँडो गर्न आग्रह गरेको जैसीले बताउनुभयो। ब्रिगेन्स स्थित 3 दशकदेखि बन्द रहेको कृषि औजार कारखाना पुनः सञ्चालन हुने भएको छ। अर्थ मन्त्रालयका सहसचिव रमेश केसी र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले कारखाना पुनः सञ्चालनका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको मन्त्रालयले जनाएको छ। गत भदौ 31 गते मन्त्री परिषद बैठकले सो कारखाना आविष्कार केन्द्रलाई सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आविष्कार केन्द्रसँग अर्थ मन्त्रालयले सञ्चालन सम्झौता गरेको छ। आविष्कार केन्द्रले 10 वर्षसम्म सो कारखाना सञ्चालन गर्ने जिम्मा पाएको छ। अब शेयर कारोबार हुने साताको चौथो दिन नेप्से बढ़ेको छ। हिजो 15.92 अंकले बढ़ेको शेयर बजार आज 6.41 अंकले बढ़ेर 1837.46 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 1.45 अंकले बढ़ेर 359.59 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 221 वटा कम्पनीको 13,70,477 किता शेयर खरिद बिक्री हुँदा 48 करोड़ 54 लाख भन्दा बढ़ी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको फ्लोरिडा र पश्चिमा क्युबा लगायतका क्षेत्रमा आएको विनाशकारी आँधीका कारण विद्युत पूर्वाधार लगायतका क्षेत्रमा ठूलो क्षति पुगेको छ। 10 लाख नागरिक विद्युत सेवाबाट वञ्चित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। झण्डै 35 लाख नागरिकलाई सुरक्षित स्थानमा जान आदेश दिइएको छ। फ्लोरिडामा 20 लाख भन्दा बढ़ी नागरिकलाई सुरक्षित स्थानमा जान आदेश दिइएको हो। त्यस्तै छिमेकी राज्य जर्जियाले पनि आपतकाल घोषणा गरेको छ। उद्धारमा खटिनका लागि जर्जियाले 500 नेशनल गार्ड सेनालाई तयारी अवस्थामा राखेको छ। यता व्हाइट हाउसले पनि आपतकालीन घोषणा गर्दै संघीय र राज्य अधिकारीहरूलाई विपद राहत र सहायता समन्वय गर्न आग्रह गरेको छ।
पश्चिमा मुलुकहरूको विरोधका बावजुद रुसले युक्रेनका 4 क्षेत्रमा जनमत संग्रह सम्पन्न गरेको छ। युक्रेनको लगभग 15% भूभाग ओगटेका ती 4 क्षेत्रका करिब 40 लाख नागरिकले मतदान गरेका छन्। 59.23% नागरिकले रुसमा सामेल हुने पक्षमा मतदान गरेको डोनेस्क र लुहान्स्कमा क्रेमलिन समर्थक प्रशासनद्वारा सञ्चालित समाचार एजेन्सीहरूको प्रक्षेपणलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिका र युरोपेली युनियन लगायत पश्चिमा शक्तिले क्रिमियाको जस्तै यो पटकको जनमत संग्रहलाई यसअघि नै अवैधानिक भनिसकेका छन्, तर रुसले भने मतगणनाबाट प्राप्त नतिजाकै आधारमा अघि बढ्ने दावी गरेको छ। अब खेल प्रसंग। नेपालले मालदिप्समा जारी सावा महिला बास्केटबल च्याम्पियनशीपमा दोस्रो जित निकालेको छ। आज भएको खेलमा भूटानलाई 65-26 ले हराउँदै नेपालले दोस्रो जित निकालेको हो। यसअघि नेपालले हिजो श्रीलंकालाई 55-49 ले हराएको थियो। पहिलो खेलमा भने नेपाल आयोजक मालदिप्ससँग 51-47 ले स्तब्ध भएको थियो। भूटानको भने यो लगातार दोस्रो हार हो। भूटान यसअघि श्रीलंकासँग पराजित भएको थियो। 4 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। यसैबीच आजै 4 राष्ट्र सहभागी प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। र अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति सदस्यमा रूपेश अधिकारी र दिपेन्द्र धिमाल निर्वाचित भएका छन्। आज बसेको विशेष साधारण सभामा भएको पुनः निर्वाचनमा अधिकारीले 54 मत र धिमालले 47 मत प्राप्त गर्दै जितेका हुन्। प्रत्याशी लोकेन्द्र गुरूङले 45 र दीपक थापाले 7 मत प्राप्त गरेका छन्। 2 सदस्यीय निर्वाचित भएसँगै एन्फाको 21 सदस्यीय कार्यसमिति पूरा भएको छ। यसअघि निर्वाचनले पंकज विक्रम नेमवाङ अध्यक्षसहित वरिष्ठ उपाध्यक्ष, 4 उपाध्यक्ष र 13 सदस्य निर्वाचित गरेको थियो। जाँदा जाँदै यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। आगामी निर्वाचनका लागि समानुपातिको बन्द सूची एकलौटी गरिएको भन्दै नेपाली कांग्रेसको संस्थापनेतर पक्षद्वारा पार्टी मुख्यालयमा धरना, सत्तारूढ गठबन्धन सीट बाँडफाँडका लागि परामर्शमा व्यस्त। वैकल्पिक शक्ति बन्ने भन्दै राजनीतिमा आएका रविन्द्र मिश्र राप्रपामा समाहित आगामी निर्वाचनबाट बलियो शक्ति बन्ने दावी। मनासलु हिमालमा बेपत्ता भएकी विश्वविख्यात अमेरिकी स्किङ पर्वतारोही हिलारी मृत फेला सब काठमाडौँ ल्याइयो। अमेरिकाका विभिन्न क्षेत्रमा आएको विनाशकारी आँधीका कारण व्यापक क्षति, 10 लाख नागरिक विद्युत सेवाबाट वञ्चित। र मालदिप्समा जारी सावा महिला बास्केटबल च्याम्पियनशीपमा नेपालको दोस्रो जित, समूह चरणको अन्तिम खेलमा भूटान पराजित। हस्त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।